परिवारको लागि, मण्डलीको लागि हामी आभारी छौँ र कति पनि ढिलो नगरिकन हामी वचनमा जान्छौँ र आज चाहिँ वचन हामी त्यो वचन हेर्नेछौँ कि परमेश्वरले एकजना अगुवालाई तयार गर्न धेरै परिस्थितिहरू ल्याउनुहुन्छ, धेरै अनुभवमा लानुहुन्छ अनि उमेरको साथसाथ समयलाई पनि प्रयोग गर्नुहुन्छ। त्यो विषयमा हामी अलिकति हेर्नेछौँ। हुन त यहाँ हामी सबै अगुवा छैनौँ र पनि हामी त्यो विषयमा हेर्नेछौँ अलिकति। र परमेश्वरले पुरानो समयमा कसरी मोसालाई तयार गर्नुभयो हामीले पहिला पनि अलिकति हेरेका थियौँ र आज चाहिँ अलिकति उहाँको विषयमा अलिकति डिटेलमा हेर्छौँ। र परिस्थितिहरू बिग्रेको भए तापनि, परिस्थितिहरू अनुकूल नभए तापनि, परिस्थितिहरू हामीले कहीँ उपायहरू नदेख्दा पनि, हामीले कहीँ बाटो छैन, पहाड अगाडि खडा छ, त्यस्तो अवस्था देख्दा पनि परमेश्वरले आफ्नो काम चाहिँ जारी राख्नुहुन्छ। हामी मान्छेले देख्छौँ उपाय छैन, अब हुँदैन होला, अब सकिएछ, यति नै रहेछ भन्ने कुरा हामी देख्छौँ। तर परमेश्वरको अगाडि कुनै बाधा, कुनै समस्याले उहाँको कामलाई रोक्न सक्दैनौँ। यही कुरो बुझ्नका लागि मोसालाई परमेश्वरले धेरै समय लगाउनु भयो। धेरै समयपछि मात्रै मोसाले कुरा बुझे। यही विषय लिएर अलिकति हामी वचनबाट चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि उनका पुर्खाहरूले कसरी दुःख उठाए, उसका पुर्खा, उसका वंशहरूले, उनका जातिहरूले कसरी दुःख उठाएर त्यो दुःखबाट उनीहरूले परमेश्वरलाई पुकारा गरेको कुरा हामी अलिकति पहिला हेर्छौँ। मसँग तपाईहरूले प्रस्थानको 1 अध्याय खोल्नुहोस् र त्यहाँबाट म केही वचनहरू पढ्दैछु। र प्रस्थान 1 अध्यायको सायद हामीले यो वचन पढिरहेका हौँ र पनि हामी फेरि दोहोऱ्याएर यसलाई हेर्नेछौँ। प्रस्थानको 1 अध्यायमा हामी हेर्छौँ। त्यहाँनिर यस्तो लेखिएको छ कि सुरुदेखि आफ्नो परिवार लिएर याकुबसित मिस्रमा आउने इजरायलका छोराहरूको नाउँ यिनै हुन्: रुबेन, सिमोन, लेवी र यहुदा, इस्साकार, जबुलुन र बिन्यामिन।
दान, नप्ताली, गाद र आशेर। याकुबका सन्तानमा जम्मा 70 जना थिए। योसेफ चाहिँ अघिबाटै मिश्रमा थिए। योसेफ, तिनका सबै दाजुभाइहरू र त्यस पुस्ताका सबैजना मरे। तर इजरायलका सन्तान फल्दै फुल्दै र संख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। तब मिश्रमा योसेफलाई नचिन्ने एकजना राजाले शासन गर्न थाले। उनले आफ्ना प्रजालाई भने, हेर, इजरायलीहरू संख्यामा हामीभन्दा अति नै धेरै र अति शक्तिशाली भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू संख्यामा अझ बढ्दै जानेछ र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाई गर्नेछन् र देश छाडेर जानेछन्। यसकारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए। तर जति जति उनीहरूले तिनीहरूलाई सताए, उति उति तिनीहरूको संख्या बढ्न लाग्यो र तिनीहरू झन झन फैलिँदै गए। यसैले इजरायली जातिसँग उनीहरू डराउन लागे। यसकारण मिश्रीहरूले इजरायली जातिलाई निर्दयपूर्वक काम गर्न लगाए अनि मसला र इँटाको र खेतका सबै किसिमको कठोर काम गर्न लगाए। तिनीहरूको जीवनै तितो बनाइदिए। मिश्री राजाले सिप्रा र लुवा नाउँ भएका हिब्रू सुणिनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरा रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। तर सुणेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। अब समय बचाउनको लागि म 22 पद पढ्दैछु। तब फारोले आफ्नो सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जति चाहिँ जीवितै राख्नु। अब हामीले यहाँ देख्यौं कि उनीहरूलाई कसरी सताएको हामी यहाँ पाउँछौं। उनीहरूलाई योजनाबद्ध रूपले प्लान गरेर नै इजरायलको राजाले सताएको हामी यहाँ देख्दछौं। उनीहरूलाई अति नै कठोर काम लगाए। त्यतिले मात्र नभएर सुणिनीहरूलाई भने, हिब्रू इजरायलीहरूको छोरा जन्मिन्छ, छोरा जन्मिने बित्तिकै त्यसलाई मार्नु, छोरीहरूलाई जिउँदै राख्नु। तर सुणिनीहरू परमेश्वरसँग डराउँथे र उनीहरूले छोराहरूलाई मारेनन्। फेरि पनि राजाले यो प्लान गर्छ। अब सुणिनीहरूले त्यो काम नगरेको कारणले गर्दा सारा प्रजालाई नै राजाले आज्ञा पत्र दिएर भन्छ, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। अब हेर्नुहोस्, सुणिनीहरूले त्यो काम नगरेको देखे राजाले, अनि फेरि सारा प्रजालाई नै इजरायलको छोराहरू चाहिँ नील नदीमा फालिदिनु भनेर आज्ञा पत्र यहाँ निकालिएको छ। यो राजाबाट यो हुकुम भएको छ। र पनि त्यो समयमा त्यही बेलामा एकजना बच्चाको जन्म हुन्छ, जसलाई चाहिँ हामी मोसा भन्छौँ। अनि आमा बाउले 3 महिनासम्म घरमा पाल्दछ। त्योभन्दा बढी उनीहरूले आफ्नो घरमा राख्न सकेनन्। त्यहाँदेखि उता त्यो बच्चालाई के गरे भन्ने कुरा तपाईहरु जान्नुहुन्छ। र हामी सिधै त्यो बच्चा अब राजदरबारमा पुगेको हामी देख्छौं। राजाको छोरी राजकुमारीले आफ्नो छोरो बनाएर राजदरबारमा लान्छन् र उनलाई सारा मिश्रको राजकुमारले सिक्नुपर्ने विद्या तालिम सबै किसिम उसले सिक्न सके त्यहाँ बसेर। अनि ऊ वचन र काममा शक्तिशाली भएको कुरा हामी देख्न पाउँछौं। अब एउटा राजदरबारमा बसेर राजकुमारको रूपमा बसेर उले राजकुमारले सिक्नुपर्ने जति पनि तालिमहरू थियो, व्यवस्थाहरू थियो, सब कुरा सिके। त्यहाँ भनिएका छ उनले सेना तालिम सिके, अनि त्यहाँ उनीले राजकाज चलाउने तालिम लिए, अनि प्रशासनको तालिम लिए, साहित्य र लेखन कलाको तालिम लिए, कसरी मान्छेसँग बोल्न पर्छ त्यो कुराहरू सबै कुरा तालिम लिएको हामी देख्छौं।
अलिकति त्यो कुरा हामी प्रेरितको पुस्तक 7 अध्यायको 22 पदमा त्यो कुरा हामी पाउँदछौँ। प्रेरित 7 अध्याय 22 पद। मोसालाई मिस्रीहरूका सारा विज्ञानमा शिक्षा दियो र मोसा आफ्ना वचन र काममा शक्तिशाली भए। अब हेर्नुहोस्, त्यही राजाले इजरायलीका सन्तान छोराहरूलाई नष्ट गर्ने, मार्ने हुकुम दिए, त्यसले पनि भएन, उनीहरूले त्यो कुरो गरेनन्। फेरि नील नदीमा फाल्ने आज्ञा दिए। आखिरमा गएर जसले त्यो नानीहरूलाई खतम गर्न खोजेका थिए, इजरायलीहरूको छोराहरूलाई नष्ट गर्न खोजेका थिए, त्यही राजाको दरबारमा इजरायलीको नानी पालिन्छ। हालेलुया। यो चाहिँ परमेश्वरको योजना हो। परमेश्वरले मात्र यस्तो काम गर्न सक्नुहुन्छ। जसले नाम निशानै मेटाउन खोजेका थिए, उसैको दरबारमा एउटा हिब्रू नानी छोरो पालिरहेका छन् अनि सारा विज्ञानमा निपुण बनाइरहेका छन्। त्यहाँदेखि अगाडि उसले के काम गर्छ हामी हेर्दै जानेछौँ। ऊ 40 वर्षका भए, दरबारमा बसेर 40 वर्षको उमेरमा पुगे। त्यहाँदेखि उता 23 पदमा लेख्दछ, जब प्रेरित 7 को 23 मा, जब तिनी 40 वर्षका भए तब आफ्ना इजरायली दाजुभाइलाई भेट गर्ने इच्छा तिनको हृदयमा उठ्यो। आफ्ना जात भाइ मध्ये एकजना माथि अन्य भइरहेको देखेर तिनले त्यसलाई रक्षा गरे र त्यसलाई अन्याय गर्ने मिश्रीलाई मारी आफ्ना भाइ माथि भएको अत्याचारको बदला लिए। त्यस अन्याय गर्ने व्यक्तिलाई चाहिँ उसले मारे, आफ्नो जात भाइ माथि अन्याय हुँदै गरेको उसले देख्यो। यहाँ हेर्नुहोस्, मिश्रमा मिश्रीहरूले इजरायलीहरूमाथि कति धेरै अन्याय गर्दथ्यो भन्ने कुरा मोसा 40 वर्ष पुगिसक्दा पनि त्यो अन्याय जिउको त्यो चलिरहेको थियो। मोसा जन्मिँदा पनि त्यो कुरा छँदै थियो। जसरी इजरायलीहरूमाथि अत्याचार अन्याय मोसा 40 वर्ष पुग्दा पनि त्यो जारी नै थियो। त्यो भन्दा अझै बेसी कठिन परिस्थितिहरू त्यहाँ आएका थिए। ल हेर्नुहोस्, अब हामीलाई यो कुरो थाहा छ कि अब्राहमलाई पहिल्यै परमेश्वरले भन्नुभएको थियो कि तेरो सन्तान चाहिँ कुनै एउटा देशमा गएर 400 वर्षसम्म अरूको नोकर दास भएर जिउनेछ, तिनीहरूलाई कचाउनेछ, सताउनेछ, कष्ट दिनेछ भनेर पहिल्यै अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो अब्राहमको समयमा। तर अब्राहम अहिले छैन, मोसाको समयमा याकुब पनि छैनन्, इसाक पनि छैनन्, उनीहरू 3 पुस्ता मरिसकेका छन्। तर परमेश्वरले जुन कुरा भन्नुभएको थियो त्यो कुरा आज मोसाको समयमा पुरा भइरहेको छ कि परमेश्वरले भन्नुभएको कुरा चाहिँ आज जिउका त्यौं पुरा हुँदैछ। अनि हामीले यो जान्नुपर्छ, हामीले यो बुझ्नु पर्दछ, परमेश्वरले जब भन्नुहुन्छ जति नै साल बितोस्, चाहे त्यो 200, 300, 400 साल बितोस्, त्यो कुरा पुरा भएन भनेर हामी सोच्छौं। तर परमेश्वरले ढिलो छिटो त्यो कुरालाई पुरा गर्नुहुन्छ। अनि परमेश्वरले यो कुरो बिर्सिनुहुन्न। उहाँले जे भन्नुभएको थियो 400 वर्ष बित्दा पनि उहाँको दिमागमा त्यो कुरो रहिरहन्छ। यसैकारण आज परमेश्वरले भन्नुभएको कुरा चाहिँ उसको जातिमा, मतलब अब्राहमको जाति, अब्राहमको सन्तानमाथि त्यो कुरो पुरा भइरहेको छ। अब हेर्नुहोस्, उसले सोचे कि यस्तो अत्याचार भइरहेको छ, म राजदरबारमा छु, तर मेरो भाइहरूलाई मैले सुरक्षा दिनुपर्छ, मेरो मान्छेहरूलाई मैले बचाउनु पर्छ। उसको मनमा यस्तो एउटा जिज्ञासा आयो, उसको मनमा यस्तो किसिमको भावना आए र ऊ गए जहाँ चाहिँ उनीहरूले काम गर्दै थिए। त्यहाँ जाँदा अन्याय भइरहेको उसले देख्छ। पहिलोचोटि आफ्नो जातिलाई बचाएर अरू व्यक्तिलाई चाहिँ उसले मार्दछ। उसको विचार राम्रो थियो, आफ्नो जातिलाई बचाउने, तर काम कसरी सुरु गर्छ? आफ्नो जाति बचाउनको लागि अरूलाई उसले हत्या गर्छ। एउटा मिसनरी हुनुको साटो ऊ हत्यारा भइरहेको छ। यो एकदमै डरलाग्दो कुरा हामी यहाँ देख्छौँ। तर पनि परमेश्वरले त्यसबाट पनि मोसालाई धेरै पाठहरू सिकाउनु भएको हामी देख्दछौँ। अगाडि गएर अब हामी हेरौँ कि ऊ फेरि पनि दोस्रो दिन जान्छ काममा, कमानमा, साइटमा
त्यतिखेर पनि फेरि दुईजना हिब्रू दुईजना इजरायली आपसमा लडाई गरिरहेको उसले देख्दछ कहाँनिर। अनि उसले त्यसलाई बचाउने कोसिस गर्दछ, मिलाउने कोसिस गर्दछ। अनि ती व्यक्तिहरूले भन्दछ कि ती मिस्रीलाई हिजो मारे जस्तै के मलाई पनि मार्न चाहन्छौ? कसले तिमीलाई हामी माथि न्यायकर्ता नियुक्त गर्यो भनेर उसलाई ठेलिदिएको कुरा हामी यहाँ देख्छौँ। उसले सोचेको थियो मेरो जातिलाई म सुरक्षा दिन्छु, मेरो जातिलाई म बचाएर निकाल्छु, मेरो जातिलाई म यो कष्टदेखि पार गर्छु। तर आफ्नै जातिले उसलाई इन्कार गरे, आफ्नै जातिले उसलाई ठेली पठाइदिएको कुरा हामी यहाँ देख्छौँ। अब 26 मा म हेर्दैछु, समय बचाउनको लागि म फर्को मार्दैछु। भोलिपल्ट तिनीहरू नै आपसमा झगडा गरिरहेको बेलामा तिनी आए र तिनीहरूलाई प्रेरितको 26 तिनीहरूलाई मिलाउने 7 को 26 प्रेरित तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, मानिस हो तिमीहरू त दाजुभाइ हौ, तब किन एउटाले अर्कालाई अन्याय गर्छौ? तर आफ्नो छिमेकी माथि अन्याय गर्नेले तिनलाई यसो भनेर घटेची दियो। के लेखेको छ यहाँ? मेरो अलिकति आँखा कमजोरी हुँदैछ। घचेटी दियो, हामी माथि हाकिम र न्यायकर्ता हुन तिमीलाई कसले नियुक्त गर्यो? हिजो तीस मिस्रीलाई मारे जस्तो तिमी मलाई पनि मार्न चाहन्छौ? यस्तो जवाब सुने र मोसा भागेर मिद्यानमा गई प्रवासी भए। त्यहाँ तिनका 2 छोराहरू जन्मे। अनि ऊ यो कुराले गर्दा भागेर फेरि मिद्यान देशमा गएको हामी पाउँछौँ। अब उसले राजदरबार छोडे, मिश्रा छोडे, मिद्यानमा गएर बस्छ। फेरि उसले त्यहाँ 40 वर्ष बिताउँछ। राजदरबारमा 40, अनि फेरि उजाड स्थानमा 40, मिद्यानको उजाड स्थानमा। उसको 80 वर्षको उमेरमा परमेश्वरले उनलाई दर्शन दिँदछ। बलेको पोथ्राबाट परमेश्वरले बोलाउनुहुन्छ, मोसा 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 भनेर। उसले त्यो फर्केर म जाँदैछु फेरि पनि प्रस्थानको 3 अध्यायतिर, प्रस्थान 3 अध्यायमा। अब आउनुहोस्, म अलिकति प्रस्थान 3 अध्यायमा छु। अब मोसा मिद्यान देशमा पुगेपछि आफ्नो ससुरको भेडा बाख्रा चराउँछन्। अनि उजाड स्थानमा होरेब समय उसले बाख्रा चराउँदै लान्छन् त्यहाँनिर। अनि परमेश्वरले उनलाई एउटा पोथ्रामा दर्शन दिन्छन्। यो हामी सबैलाई थाहा छ, थाहा भएको कुरा हो। अनि त्यो दर्शनमा उसले एउटा अचम्मको कुरा के देख्छ भनेदेखि त्यो पोथ्रा जलिरहेको छ, पोथ्रा जलिरहेको छ, पोथ्रा जलि नै रहेको छ। धेरै बेर भइसक्यो तर त्यो पोथ्रा चाहिँ नष्ट हुँदैन। उसले सोचे अनुसार त्यो पोथ्रा चाहिँ खरानी भएर जानु पर्थ्यो, त्यो पोथ्रा चाहिँ कोइला भएर खत्म हुनु पर्थ्यो। तर त्यो पोथ्रा जिउँका त्यौं छ, आगोको ज्वाला जिउँका त्यौं छ। उसलाई यो कुराले आकर्षित गर्यो, यो पोथ्रा किन भस्म हुँदैन, यो पोथ्रा किन जलेर नष्ट हुँदैन? अब म यो गजबको दृश्य छेउमा गएर हेर्ने छु भन्छ उसले। हालेलुया। परमेश्वरले मोसालाई राजदरबारको सुख विलास शक्ति उनको सबै कुरा संसारमा सिक्नुपर्ने कुरा परमेश्वरले सिकाउनु भयो। विरोधी राजा जसले मार्न खोजेका थिए उसकै दरबारमा राखेर अब परमेश्वरले फेरि उजाड स्थानमा उसलाई 40 वर्ष गोठालो जीवनमा बिताउने समय दिनुभयो र त्यसबाट फेरि अर्को अनुभव सिकाउनु भयो। अनि मात्रै परमेश्वरले दर्शन दिँदछ। अब यसरी लेखेको छ 2 पददेखि, त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परम प्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म यो छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परम प्रभुले देख्नुभयो। तब परम प्रभुले पोथ्राको बीचबाट मोसा ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। 5 पद, तब परम प्रभुले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो,
म तेरा पिता पुर्खा का परमेश्वर हूँ, अब्राहम का परमेश्वर, इसहाक का परमेश्वर, याकूब का परमेश्वर, परम प्रभु हूँ। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परम प्रभुले भन्नुभयो, मिस्रमा भएका मेरा प्रजाको दुख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिस्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल ठाउँ देश, एउटा ठुलो देश अर्थात् दूध र मह बग्ने देश, कानानी, हिती, एमोरी, परिजी, युपी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिआएको छु। मोसालाई परमेश्वरले आफ्नो प्लान, आफ्नो योजना बताउँदछ कि म किन आज यहाँ देखा परेको छु भन्ने कुरा। अनि विशेष त भन्नुहुन्छ, त्यो उभिएको ठाउँ चाहिँ पवित्र भूमि छ। तेरो खुट्टाको जुत्ता फुकाल। हजुर, उसलाई राजदरबारमा बस्दाखेरि जुत्ता लगाइदिने मान्छे, लेस बान्ने मान्छे थियो, उसको जुत्ताको फिता बान्ने नोकरहरू थियो, जुत्ता खोलेर सजाउने ठाउँमा राख्ने मान्छे थिए। तर आज परमेश्वरले उसलाई भन्छ, तेरो खुट्टाको जुत्ता खोल। खाली खुट्टा आइज। हजुर, यो खाली खुट्टा हुनु चाहिँ एउटा दासको चिन्ह हो। त्यो बेला मालिकहरूले मात्रै खुट्टामा जुत्ता लाउँथे, चप्पल लगाउँथे। दासहरू, त्यो घरका नोकरले खुट्टामा जुत्ता चप्पल लगाउन मिल्दैन। त्यसबाट थाहा पाउँथे कि यो घरको नोकर हो फलाना भनेर। परमेश्वरले मोसालाई भन्नुभएको, अब तेरो खुट्टाको जुत्ता फुकाल। त्यो उभिएको जग्गा चाहिँ पवित्र छ। हुन सक्छ इजरायलको सबै जग्गा पवित्र नहोला, तर परमेश्वर जहाँ उपस्थिति हुनुहुन्छ त्यो ठाउँ पवित्र हुन्छ। आज आगोबाट परमेश्वर बोल्दै हुनुहुन्छ यहाँ, मोसा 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 भनेर। अनि उसले यो कुरो परमेश्वरको चरणमा राखे, खुट्टाको जुत्ता फुकाल, किनभने त्यो उठेको, त्यो उभिएको ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो कि जसरी त्यो आगोले त्यो पोथ्रा भस्म भएको थिएन, तर आगो बलि नै रहेको थियो, आगो चाहिँ दन्की नै रहेको थियो, र पनि त्यो पोथ्रा भस्म भएको छैन। यसबाट मोसालाई परमेश्वरले यो कुरो देखाउँदै हुनुहुन्थ्यो, हेर, तैँले इजरायललाई चिन्ता गर्छस्, त्योभन्दा ठुलो चिन्ता मसँग छ। जसरी तिनीहरू आज फिरौनको अधीनमा छ, फिरौनले धेरै कष्ट दिइरहेको छ, तिनीहरूलाई तितो बनाएको छ, जीवन टर्रो बनाइदिएको छ, अमिलो भएको छ। तिनीहरूले धान्न नसक्ने, तिनीहरूले गर्न नसक्ने कामहरू तिनीहरूलाई सुम्पिएका छन्, जो तिनीहरूको जीवन अति नै कठिन परिस्थितिमा छ, त्यो म जान्दछु। तर पनि तिनीहरू नष्ट भएको छैन भनेर परम प्रभुले मोसालाई यो पोथ्रा जलेकोबाट त्यो कुरो सन्देश दिनुहुँदैछ। जसरी त्यो पोथ्रा जलेर नष्ट भएको छैन, इजरायलीहरू पनि त्यो दुःख कष्टमा नष्ट भएर गएको छैन। यो सन्देश दिनका लागि मोसालाई यो दर्शन दिनुभयो। अब हेर्नुहोस्, 80 सालको उमेरमा मोसाले परम प्रभुको अगाडि दर्शन पाए। त्योभन्दा अगाडि कहीँ पनि मोसासँग परमेश्वर देखा पर्नु भएको छैन। जब हामी संसारमा मस्त हुन्छौँ, संसारको काममा, संसारको ज्ञानमा, संसारको बुद्धिमा, संसारकै धन सम्पत्ति चाह गर्नमा हामी संसार, परमेश्वर प्रति हाम्रो मन जाँदैन, उसले दर्शन पाउन पनि गाह्रो हुन्छ। जब उसले संसार चाख्यो 40 वर्षसम्म, यस आरामको जिन्दगी चाख्यो, शक्तिको कामहरू उसले गरे, ठुला ठुला तालिमहरू लिए, उसले सबै कुरा गरिसकेर त्यो कुरोले उसले सेवा गर्न चाहे, तर त्यो सेवाबाट ऊ भाग्नु पर्यो। हामीले देख्न सक्यौं, उसले आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो कोशिश, आफ्नो संसारमा पाएको धन सम्पत्ति र संसारमा पाएको उसले ज्ञानबाट परमेश्वरको सेवा गर्न खोजे। परमेश्वरले इन्कार गर्नुभयो, जा बाबु, अझै गएर उचाड स्थानमा 40 वर्ष सिक। 40 वर्ष उसले भेडा बाख्रा चराए,
दुईटै अनुभव गरे उसले, राजदरबारको अनुभव, उजाड स्थानको अनुभव, गोठाला र राजा दुवैको अनुभव गर्न सके। मैले अघि सुरुमै भन्दै थिएँ, हाम्रो जीवन अनुभव, उमेर, समयको साथसाथ परिस्थितिहरू ल्याएर प्रभुले हामीलाई परिपक्व बनाउनुहुन्छ। हामीले हेर्दाखेरि अब हुँदैन रहेछ मेरो जीवनबाट काम, अब मैले नसक्ने रहेछु, परमेश्वरले मेरो जीवनबाट गर्न खोज्नु भएको होइन रहेछ यो सेवाकार्य। कहिलेकाहीँ हामी यो पनि सोच्छौँ, मोसाले पनि सायद सोच्यो होला, तर परमेश्वरले मोसाको विचार त्यस्तै भए तापनि, मोसाले त्यस्तो सोच्दै गर्दा पनि मोसालाई चाहिँ छोड्नु भएको थिएन। अब मोसा काम लाग्दो हुन्छ यस पछाडि चाहिँ भन्ने कुरा परमेश्वर जान्नुहुन्थ्यो। अनि अगाडि गएर हामी देख्छौँ उसले के गरे, इजरायलीहरूलाई निकालेर ल्याएको हामी देख्छौँ। तर यहाँ अगाडि अझै यो सबै कुरा हुँदा हुँदै पनि यतिखेर पनि इजरायलीहरूले त्यति नै धेरै कष्ट भोगिरहेको, अझै इजरायलीहरूको कष्ट बढी नै रहेको थियो। इजरायलीहरूको दुःख र कठिनाइहरू कमी हुने नाम थिएन, त्यहाँ अझै बढिरहेको हामी देख्छौँ। मोसालाई प्रभुले तालिम दिँदै हुनुहुन्छ, आफ्नो जातिले अझै धेरै कष्टमाथि कष्ट पाइरहेको हामी देख्छौँ। त्यसको उदाहरण हामी कहाँ हेर्छौँ भन्दाखेरि प्रस्थानको 5 अध्यायमा आउनुहोस्। प्रस्थान 5 अध्यायको 7 पदमा हामी हेर्नेछौँ। 7, 8, 9 देखि हेर्दै जानेछौँ। यहाँ यस्तो लेखेको छ, प्रस्थान 5 अध्याय 7 पदमा, इटा बनाउनलाई अहिलेसम्म दिने गरेको परल अब तिनीहरूलाई नदिनु, तिनीहरू आफै गएर आफ्ना निम्ति परल बटुलुन्, तर इटा भने तिनीहरूले अझसम्म पनि बनाउँदै आएका छन्, अझसम्म जति बनाउँदै आएका छन् तिनीहरूले त्यति नै बनाउन लगाऊ, त्यति नै बनाउन लगाऊ, तिनको संख्या कति पनि नघटाऊ, किनकि तिनीहरू अल्छे भएका छन्। यसैले तिनीहरू हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई जान देऊ भनी कराउँछन्। यी मानिसहरूमाथि अझ चर्को काम लादिदिऊ र तिनीहरूले त्यसमा परिश्रम गरून् र झुटा कुरातिर ध्यान नलगाउन्। यहाँ हेर्नुहोस्, परमेश्वरलाई आराधना गर्न हामी जान दिउँ। हामीलाई मोसाले र हारूनले मिश्रको राजालाई त्यो सन्देश दिए, तर इजरायलीहरूलाई छोडेनन्। यिनीहरू अल्छी हुन्छन्, यिनीहरू बहाना गर्छन्, यिनीहरूलाई अझै कडा भन्दा कडा काम लगाऊ ताकि अरू कुरोमा मन नलगाओस्, यिनीहरू काममै दिनभरि यिनीहरू घोटिरहोस् भन्ने कुरा राजाको सोच थियो। राजालाई यस्तो सोचहरू कहाँबाट आए? राजालाई कसले प्रयोग गर्दै थियो? मिश्रको राजा फिरौनलाई। हामीलाई सफासँग थाहा छ कि शैतानले उसलाई यो सबै कुरामा प्रयोग गर्दै गरेका हामी देख्छौँ। किनकि शैतान जान्दा थियो कि इजरायलीहरूको बीचबाट एकजना मुक्तिदाता, उद्धारकर्ता आउनेवाला छ। प्रस्थानको समयको कुरा हो यो, यीशु संसारमा आउनु भएको छैन। शैतान जान्दा थियो इजरायलीको बीचबाट नै एउटा मुक्तिदाता आउँदैछन् भन्ने कुरा। शैतानलाई बाइबल थाहा छ, शैतानले बाइबलमा कहाँ के लेखेको छ भन्ने कुरो थाहा छ। परमेश्वरले एउटा उद्धारकर्ता इजरायलीको बीचबाट नै आउने, पठाउने निर्णय गर्नुभएको छ, बाछा गर्नुभएको छ भन्ने कुरा पनि शैतानलाई थाहा छ। यसै कारण इजरायलीहरूलाई यति धेरै कष्ट र दुःख ल्याएर तिनीहरूलाई खतम गर्न खोजे, उद्धारकर्ता आउने बाटोमा बाधा ल्याउन खोजे, तर परमेश्वरले त्यो बाधाबाट झन् सारा ठुल्ठुला काम गर्दै जानु। कठिनाइ अवस्थाहरू विश्वासीहरूको लागि हेर्दाखेरि विश्वास गर्दा त हामीलाई सुख हुनुपर्ने, धन सम्पत्ति प्रशस्त हुनुपर्ने, सबै कुरो एकदमै प्रशस्त हुनुपर्ने, तर किन कठिनाइ छ, किन दुःख छ, किन टुमटुम छ, किन चाहिँ हामीलाई पुग्दैन भन्ने कुरा बाट पनि परमेश्वरको वचनमा लेखेको छ। सबै कुरा मिलेर चाहिँ भलाइ नै उत्पन्न हुन्छ। रोमी 8:28। यसै कारण पावलले उत्पत्तिमा लेखेको कुरो रोमी 8:28 लगेर लेख्दछ, सबै कुरो मिलेर भलाइ उत्पन्न हुन्छ भनिकन। यसै कारण शैतानले एकजना मुक्तिदाता, उद्धारकर्ता आएको चाहँदैन। पटक पटक बाधा बने, पटक पटक रोडा बने, पटक पटक बाटो बन्द गर्न खोजे,
किन हामी जान्दछौँ हाबिल परमेश्वरको इच्छा अनुसार जिउँदा थियो अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो यो हाबिलको सन्तानबाट अब दर सन्तान हुँदै अन्तिममा इजरायलको बीचबाट मुक्तिदाता आउँछ। तपाईलाई थाहा छ हाबिललाई नै शैतानले मारिदियो आफ्नो दाजुलाई प्रयोग गरे। यसरी नै बाटोहरू बन्द गर्दै आए तर परमेश्वरले फेरि हाबिलको साटा कसलाई दिनुभयो? सेतलाई दिनुभयो। सेतको वंशबाट एनोस जन्मे। एनोसको समयमा परमेश्वरको स्तुति प्रशंसा गर्न लागे। त्यसपछि अरू जन्मे, हनोक जन्मे। हनोक जिउँदै माथि उठाइए। परमेश्वरमा कुनै कठिन काम छैन। तपाईँ र मेरो आँखाले, तपाईँ र मेरो विचारले धेरै कठिन कामहरू हामी देख्छौँ, धेरै असम्भव जस्तो देख्छौँ, तर हरेक असम्भवमा परमेश्वरमा सम्भव छ भन्ने कुरा हामी जान्दछौँ। अब 12 पद हामी हेर्छौँ, प्रस्थान 5 को 12 पद। यसैले मानिसहरू मिश्रभरि परालका टुक्रा टाक्रीहरू बटाल्नलाई तितर बितर भएर फिजे। ती कामदारहरूले तिनीहरूलाई यसो भन्दै आतुरी लाए, पराल दिँदा दिनमा जति काम गर्थ्यो त्यति नै पुरा गर। इजरायलीहरूमाथि नियुक्त भएका इजरायली नायिकेहरूलाई फारोका कामदारहरूले पिटेर तिनीहरूलाई यसो भनेर सोधे, अघि झैं इँट नबनाएर हिजो र आज आफ्नो काम किन गरेनौ? अब 18 पद पनि हेर्छौ। अब गएर काम गर, परल चाहिँ तिमीहरूलाई दिने छैन, तापनि इँटाको तोकेको संख्या तिमीहरूले दिनै पर्छ। दिनहुँ दिनुपर्ने इँटाको संख्या कम हुनु हुँदैन भनेको सुनेर इजरायली नायिकेहरूले संकष्टमा परेको थाहा पाए। यस्तो संकष्ट त तपाईँ र मैले सायद पाएको छैन। यो संकष्टमा पनि परमेश्वरले आफ्नो प्रतिज्ञालाई जीवगतिमा राख्नुभयो। मुक्तिदाता पठाउने, उद्धारकर्ता पठाउने जुन चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञालाई उहाँले बिर्सिनु भएन। यस्तो संकष्टको बीचमा पनि आफ्नो योजनालाई जारी राख्नु पर्यो। अब हामी फर्केर आउँ, फेरि पनि कहाँ आउनेछौँ? 3 अध्यायमै आउनेछौँ। अब अलिकति 3 अध्याय होइन, सरी, मसँग तपाईहरूले खोल्नुहोस्, प्रेरितको 7 अध्यायमा आउनुहोस्। अब प्रेरितको 7 अध्यायमा हामी हेर्नेछौँ 31 पदमा उसले यो दर्शन पाए। यो दर्शन पाएपछि उसलाई थाहा परम प्रभु परमेश्वरको योजना के हुन्छ भन्ने कुरा। अनि हामी हरेकले परमेश्वरको दर्शनलाई, परमेश्वरको योजनालाई, परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झिन सक्छौँ। परमेश्वर कहिले पनि हात खानुहुन्न। परमेश्वरले आफूले भनेको कुरा कहिले पनि बिर्सिनुहुन्न। उहाँले वादा गर्नुभयो, उहाँले प्रतिज्ञा गर्नुभयो, उहाँले म यसो गर्छु भनेर भन्नुभयो, तर गर्नुमा ढिलो भएको कारण हामी सुस्ताउन सक्छौँ, हामी अल्छे हुन सक्छौँ, तर परमेश्वरले त्यो कुरा 400 वर्ष बित्दा पनि बिर्सिनु भएको थिएन। मोसाको बाजे बराजु च्याप्जुलाई पहिल्यै भन्नुभएको थियो 400 साल अगाडि नै। अलिकति हामी उत्पत्तिमा आउँ, त्यो कुरो जहाँ भनेको छ 15 अध्याय उत्पत्तिको कतिमा? 15 अध्याय उत्पत्तिको 13 र 14 मा। तब परम प्रभुले अब्रामलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्, र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु। पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछन्। तेरो पुरो बुढेसकालमा तँ गाडिनेछ। चौथा पुस्तोमा तेरा सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। परमेश्वरले भन्नुभयो, चौथो पुस्ता बित्दा चाहिँ तेरो सन्तान त्यो देश छोडेर फेरि अहिले तँ बस्दै गरेको देशमा आउनेछन् र त्यो देशलाई अधिकार गर्नेछन्। अब्रामको एउटै पनि सन्तान नहुँदा प्रतिज्ञा गर्नुभएको कुरा हो। इसाक जन्मिनु भन्दा पहिल्यै प्रतिज्ञा गर्नुभएको कुरा हो। एउटै सन्तान थिएन, यति धेरै सन्तान आएर
तेरो सन्तान यही देशमा फेरि फर्किआउँछ अनि यहाँ राज गर्नेछन्। 400 वर्ष बितेपछि अब हेर्नुहोस् त्यो समय मूसाको समयमा अब पुरा हुँदैछ। परमेश्वरले जुगहरू बितेर जान्छ, समयहरू बितेर जान्छ, आफ्नो योजना जिउँका तिउँ राख्नुहुन्छ र आफूले मन परेको अगुवाहरूलाई उहाँले ट्रेन दिनुहुन्छ, तालिम दिनुहुन्छ अनि आफ्नो प्रजाको देखभाल गर्नका लागि अगुवाई गर्नुहुन्छ। हालेलुया। अनि उसलाई राजाबाट एउटा नोकर बनाउनु, दास बनाउनु, सबै अनुभव गरेर जब राजा मात्रै हुन्छ, हुकुम मात्रै गर्ने हुन्छ, तर म भारी बोक्ने, मैले कष्ट उठाउने, म दुःख कष्टमा परेको छुइनँ भने त्यो धेरै प्रजाको दुःख कष्ट उसले कसरी बुझ्ने? यसै कारण पहिला त्यो दुखी मानिसको दुःख बुझ्नका लागि अगुवालाई पहिला परमेश्वरले धेरै दुःख पनि दिनुहुन्छ। परमेश्वरको भलाइको लागि गर्नुहुन्छ त्यो। हामी बुझ्दैनौँ सबै कुरा अनि हामी जहिले पनि यस आरामको कुरा सोच्छौँ, हामी जहिले पनि कम्फर्ट चिजहरू खोज्छौँ, हामी जहिले पनि फेसिलिटीहरू चाहन्छौँ। त्यो हुनु नराम्रो होइन, तर त्यसको सुख सुविधामा चुर्लुमै डुबेर परमेश्वरको दुःख पाएको सन्तानहरूलाई बिर्सिनु चाहिँ परमेश्वरको योजनालाई बिर्सिनु हो। यसै कारण अगाडि गएर हामी अब एउटा कुरा हेर्छौँ। अब उसले कहाँनिर 23 पदमा राजदरबारमा 40 पद बिताएको छ। प्रेरित 7 अध्यायको 23 पदमा 40 वर्ष बिताएको छ। फेरि गोठालाको जीवन जिएर प्रेरित 7 अध्यायको 30 पदमा 40 वर्ष बिताएका छ। अनि फेरि प्रेरित 7 अध्यायको 36 पदमा इजरायलीहरूलाई उजाड स्थानमा डोराएर 40 वर्ष बिताएको छ। 40 40 40 43 40 त्यहाँ 120 उसको उमेर ठ्याक्कै 120 मा मोसाको मृत्यु भएको छ। मैले पहिला पनि अलिकति भने तर त्यो पदहरुमा हामी गएको थिएन। आज चाहिँ म तपाईलाई त्यो पद देखाउँछु। तपाईलाई थाहा छ र पनि म देखाउँछु। व्यवस्थाको 34 अध्याय खोल्नुहोस्। मोसाको मृत्यु हुँदा 120 वर्ष भएका थिए र ऊ त्यहाँ हामी देख्छौं कि उसको आँखा कमजोर भएको थिएन, उसको बल पनि घटेको थिएन, ऊ स्वास्थ्य थियो, ऊ तन्दुरुस्ती थियो, अझै उसकोमा धेरै सेवा गर्ने शक्ति थियो। तर हामीले पहिल्यै भनेका थियौं मैले कि उसलाई किन आज इन्कार गर्नुभयो भन्दाखेरि उसले परमेश्वरले कसरी हाम्रो जीवनमा हामीले प्रयोग गर्नुहुन्छ, हामीलाई कसरी चलाउनुहुन्छ भन्ने कुरामा लापरवाही गरे। रिसले काम गरेको कारण त्यहाँबाट परमेश्वरले उसलाई त्यो सेवाबाट वञ्चित गराउनु भएको हामी देख्छौं। 34 को 6 पदमा आउनुहोस्, 6 र 7 मा। मोआब देशमा व्यवस्था 34 को 6 र 7 मा। मोआब देशमा बेतपोरको सामने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो, तर आजसम्म कसैलाई तिनको च्यान थाहा छैन। मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन भनेर भन्दछ। ल हेर्नुहोस्, यो मोसाको कथा, अब्राहम, इसाक, याकुबको कथा, मोसाको कथा प्रेरित 7 अध्यायमा गएर एउटा साधारण व्यक्तिले, एउटा सिम्पल व्यक्तिले, एउटा साधारण व्यक्तिले यो इतिहास एउटा ठूलो ज्ञानी व्यक्तिहरुको अगाडि राख्दैछ। इजरायलको अगुवा भन्ने शास्त्री फरिसी अगुवाहरुको अगाडि यो कहानी राख्दैछ, जो चाहिँ जेरुसलेमको मण्डलीमा खाना बाँड्ने, विधवाहरुको देखभाल गर्ने, विधवाहरुको केयर गर्ने व्यक्ति जो चाहिँ पहिलो नम्बरमा नाम आउँछ। 6 जना कि 7 जना थिए उनीहरु। स्टेफनसले दिएको भाषण हो। र हेर्नुहोस् त, स्टेफनस एउटा सिम्पल व्यक्ति भएर ऊ डाक्टर, इन्जिनियर, पाइलट ठूलो मान्छे थिएन। विधवाहरुको खाना बाँड्ने व्यक्ति, विधवाहरुको हेरचाह गर्ने व्यक्ति जेरुसलेमको मण्डलीमा, त्यो व्यक्तिले आज प्रेरित 7 अध्यायमा यति लामो इतिहास पढाएर गिनाएर सुनाउँदछ। त्यो मै हुँ भन्ने अगुवाको अगाडि त्यही कुरा सुन्नु नसकेर पछिबाट तिनीहरूले स्टेफनसको हत्या गरेको हामी देख्छौं। परमेश्वरले चाह्यो भने
तपाईको बीचबाट सेवा गर्दै गरेको तपाईको मण्डलीबाट नपत्याउने व्यक्तिलाई परमेश्वरले महान सेवाकाईको लागि चलाउनुहुन्छ, महान व्यक्ति बनाएर निकाल्नुहुन्छ कि सिम्पल व्यक्ति। यसको मतलब यो होइन डाक्टर, इन्जिनियर, पाइलट हुनु नराम्रो होइन। त्यस्ता व्यक्तिहरू पनि परमेश्वरमा डर भएको साथ जिन्दगी बिताएका हामी पाउँछौँ। तर मैले भन्न खोजेको परमेश्वरको सेवा गर्नका लागि डाक्टर नै हुनुपर्छ, तपाईँ पाइलट नै हुनुपर्छ, तपाईँ इन्जिनियर नै हुनुपर्छ, त्यसरी गर्दा राम्रै छ, तर त्यस्तै हुनुपर्छ भन्ने जरुरी छैन। परमेश्वरले हरेक प्रकारले चलाउनुहुन्छ। यहाँ स्टेफनस सिम्पल व्यक्तिलाई यति लामो कहानी, अब्रामको, इसाकको, याकुबको वंशले कहाँ गएर दुःख पाउँछ, फर्केर कहाँ जान्छ, अनि त्यसपछि मोसाको कहानी, उसले कहाँ कहाँ के गरे भन्ने कुरा सब इतिहास उसलाई थाहा छ। सिस्टमले, सुचारू रूपले परमेश्वरको वचन राखेको हामी देख्दछौँ कि परमेश्वरले अगुवाहरूलाई कसरी तयार गर्नुहुन्छ, परमेश्वरले कति समय लगाउनुहुन्छ, परमेश्वरले कसरी समय र अनुभव र उमेरको साथ परिस्थितिहरूलाई प्रयोग गरेर एउटा अगुवालाई निर्माण गर्नुहुन्छ भन्ने कुरा हामीले देख्न सक्यौँ। र म यहाँ राख्दैछौँ, समय भइसकेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरु सबैलाई प्रभुले आशिष गरेका हुन् र मेरो लागि प्रार्थना गरिदिनुहोस्। सायद म 10 तारिखतिर नेपाल जाँदैछु। मेरो साथीको छोरा पास्टर नै हुनुहुन्छ, उहाँ साथीको छोरा चाहिँ बिहे छ, उहाँ नेपालको केटी मङ्गनी गरेका छन्। सर्लाही जिल्ला राजघाटमा हाम्रै पास्टर मैनाली, गोपाल मैनालीको मण्डलीमा छ नानी बहिनी बुहारी चाहिँ। अनि 14 तारिक अप्रिल विवाह हुँदैछ। म 10 तारिकमा निस्किँदैछु। साथी पुगिसक्नु भएको छ, छोरो लिएर, परिवार लिएर। मङ्गनी भइसकेको छ, लकडाउन छ, बोर्डरमा धेरै प्रकारको समस्याहरू छ। यो सबै कुराको लागि प्रार्थना गरिदिनुहोस्, पुगेर फर्किन सकौँ र हजुरहरूसँग यसरी वचन र सेवाकाई र यो संगतिमा सहभागी हुन पाएको म अति खुसी छु। धन्यवाद। हजुरहरू सबैलाई जय मसीह, जय मसीह। हस् त, यो भार फेरि पनि म पास्टरनी आमालाई सुम्पिन्छौँ। धन्यवाद। सूर्यज्यूलाई धेरै धेरै धन्यवाद। हजुरले हाम्रो माझमा अति नै है छर्लङ्ग पारेर मोसा को थिए, कस्ता थिए, कसरी सङ्घर्ष गरे, अनि परमेश्वरको सेवाकाई कस्तो प्रकारले गरे भन्ने विषयमा सिकाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी ताली बजाएर पास्टर बाबुलाई धन्यवाद पनि दिनेछौँ। आज हामीले बुझ्नुपर्छ हाम्रो पूर्वजहरू, हाम्रो अग्रजहरूले कसरी परमप्रभु परमेश्वरको सेवा गरे, कसरी परमप्रभुको शक्तिलाई थाहा पाए भन्ने कुरा हामीले बुझेको छौँ भने चाहिँ हामी अझै धेरै विश्वासमा दरिलो गहिरो हुँदै जान्छौँ है। हामीले अरूले भनेकै भरमा मात्रै परमेश्वरको वचन है सुन्छौँ भने आज हामीलाई परमेश्वरको वचन बुझ्न कठिनाइ हुन्छ। हामीले आज है मोसाको बारेमा सुन्यौँ। सायद हामीले योभन्दा अगाडि मोसाको बारेमा त्यति धेरै मजाले गहिरेर बुझेका थिएनौँ होला होइन। तर आज चाहिँ हामीले एउटा अध्ययन मोसाको विषयमा गरेका छौँ अनि हामीले बुझ्न सकेका छौँ परमेश्वरको योजना कहाँबाट कहाँसम्म रहेछ भनेर होइन। सुरुमा नै हामीले एक अध्यायमा प्रस्थानमा पढ्दै थियौँ कि फारो राजाको योजना चाहिँ के थियो त, छोराहरू जति जन्मेका सबैलाई मार्नु। तर परमेश्वरले के गर्नुभयो, छोरालाई पनि बचाउनु भयो र आज त्यो खोलामा फालिएको छोरालाई लगेर उसकै दरबारमा पालिएर इजरायलीहरूको एउटा ठुलो है राजा बन्न पुगेका छन् मोसा। र तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको योजना छ। हामीलाई चाहे संसारले घृणा गरोस्, चाहे है जसोसुकै अवस्थामा किन नहौँ, तपाईँ र मसँग है प्रशस्त धन सम्पत्ति किन नहोस्, तपाईँ र मसँग है सम्मान गर्ने कुनै चिज नभए तापनि परमप्रभुले तपाईँ र मलाई आदर गर्नुभएको छ, सम्मान दिनुभएको छ। हामी उहाँमा रमाउनु पर्छ, आनन्दित हुनुपर्छ, किनकि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले त्यत्तिकै चुन्नु भएको छैन है।
र प्रभुलाई धन्यवाद होस् आजको हामीलाई माया गर्नुहुने परमेश्वर बुबा, हामी यो बिहानी पख तपाईँ परमेश्वरको हजिरीमा आएको छौँ। यसरी प्रभु तपाईँको अनुग्रह र कृपा हामी माथि प्रशस्त भएको कारणले गर्दा आज हामी विभिन्न ठाउँमा भए तापनि प्रभु तपाईँले हामीलाई तपाईँको अधीनस्थमा एकै ठाउँमा तपाईँले भेला पार्नु भएको छ। जुन मिसिनबाट प्रभुजी यसरी हामीलाई जुमबाट तपाईँ परमेश्वरले हाम्रो विभिन्न ठाउँबाट भए पनि हाम्रो फेसहरू एकै ठाउँमा एकै नजरमा यसरी देख्ने बनाएर प्रभु तपाईँको योजनालाई तपाईँले राख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ प्रभु, जति पनि आफ्नो छोराछोरीले राखेको अन्तर्विन्तीहरूलाई प्रभु हामी तपाईँको चरणमा राख्छौँ। जो हप्ताभरिको सेवकाई छ, जो जसको लिड गर्नुपर्ने छ, जो जसले वचन बोल्नु पर्ने छ, नाम तपाईँलाई थाहा छ प्रभु। यसरी बोल्नमा तपाईँ परमेश्वरले सहायता दिनुहोस्। तपाईँको जीवित वचन छ, आज वचनको साँच्चै नै अध्ययन गर्नु, वचन सिकाउनु प्रभु धेरै गाह्रो छ, परिश्रम गर्नुपर्छ प्रभु। तपाईँले सहायता दिनुहोस् हृदयबाट प्रभुजी, पवित्र आत्माको गहिराईमा प्रभु तपाईँको साँच्चै नै रहस्यको कुरोहरू बोल्नमा तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई प्रयोग गर्नुहोस्। तपाईँको राज्यको लागि तपाईँले तयारी बनाउनु होस्। धन्यवाद दिन्छौँ। हामीले सुन्दै थियौँ प्रभु, बहिनी प्रिस्किला आज साँच्चै नै प्रभुजी 43 पुगेर 44 मा लागेको छ भनेर हामीले सुन्दै थियौँ प्रभु। तपाईँको अनुग्रह, तपाईँको दया, तपाईँको दृष्टि तपाईँले आजसम्म प्रशस्त राख्नुभयो आफ्नो छोरीमाथि। अझै हामी प्रार्थना गर्छौँ आउँदो भविष्यको दिनहरू प्रभु तपाईँ परमेश्वरको चरणमा सुम्पिन्छौँ प्रभु। यसरी उहाँको फ्यामिलीलाई, उहाँको परिवारलाई प्रभु, उहाँले जति पनि प्रभुजी यसरी उहाँको सबै सेवकाईमा तपाईँले आशिष दिनुहोस् भनिकन प्रार्थना छ। धन्यवाद दिन्छौँ प्रभु। यसरी हामीले सुन्दै थियौँ जुन आमा बिमारी अवस्थामा छ भनेर प्रभु तपाईँ जान्नुहुन्छ आफ्नो छोरीको सबै बनावटहरू अनि जुन नर्समा जुन प्रब्लमहरू छ प्रभु तपाईँ जान्नुहुन्छ। हामी तपाईँको चरणमा सम्पिन्छौँ र प्रार्थना गर्छौँ जुन बेडमा छ, जुन डक्टरहरूले सिस्टरहरूले प्रभुजी यसरी हेरचाह दबाई पानीहरू गर्दैछन्, तपाईँ जान्नुहुन्छ आफ्नो छोरीको साथमा नर्स डक्टरको साथमा भइकन प्रभु सबै दबाई पानी गर्नमा तपाईँले आशिष गर। प्रार्थना गर्छौँ प्रभु यसरी आफ्नो छोरीको सम्पूर्ण अङ्गहरूलाई प्रभु तपाईँ लिन होस् र प्रार्थना छ तपाईँको इच्छा हामी मानिसको जीवनमा पुरा हुन्छ प्रभु। हामी तपाईँमा सुम्पिन्छौँ। धन्यवाद छ। यसरी प्रार्थना गर्छौँ जति पनि वृद्ध आमा बाबाहरू हुनुहुन्छ प्रभु हामी तपाईँको चरणमा राख्छौँ अनि आजको परिस्थितिहरूलाई पनि प्रभु तपाईँको चरणमा छ। हाम्रो सबै मानसिक प्रभुजी सोच विचारहरू कतिचोटि दुर्बल भएको कारणले गर्दा अनि हामी धेरै प्रभुजी हाम्रो सोचहरूमा प्रभु हामी कमजोरी महसुस गर्छौँ, तर पनि परमेश्वर तपाईँले हामीलाई गाइड गर्नुहुन्छ। तपाईँको अनुग्रह हामीमाथि प्रशस्त राख्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु। यसरी तपाईँको दास जो यात्रा छ प्रभु तपाईँ जान्नुहुन्छ, सम्पूर्ण यात्रालाई पनि प्रभु हामी तपाईँको चरण राख्छौँ। प्रार्थना गर्छौँ प्रभु उहाँ भएका जो विदेशमा भएका, अमेरिकामा भएको, विभिन्न क्षेत्रमा भएको तपाईँको दास दासीहरूलाई पनि प्रभु तपाईँको चरणमा राख्छौँ। धन्यवाद दिन्छौँ। यसरी सबै महिमा तपाईँलाई दिँदै अनि बाँकी समय प्रभु हाम्रो जम्मै बाँकी प्रभुजी हाम्रो सेवकाई, हाम्रो भेटघाट, हाम्रो फेसहरूलाई प्रभु तपाईँ परमेश्वरको हातमा जिम्मा लाउँदै माग्छौँ। आशिष हामीलाई माया र प्रेम गर्नुहुने जिउँदो येशू ख्रीष्टको उच्च पवित्र नाममा आमेन। आमेन। जय मसीह।